वेल नमस्ते एभ्रिवान। हो मैले ल्याइसके। ल तिम्रो जाने हैन त? कुरुम कुरुम चपाएर खानुपर्छ आज माछा दामी बाराले ल। सो हियर इज साउनी अफ कुरिलो बेगुता। काको माछा मेरो पनि युट्युब च्यानल छ। यो हाम्रो कुत्तालाई कुत्तीलाई माछालाई चाहिँ यसरी पकाउनुपर्छ है साथीहरु। हाम्रो माछा चाहिँ रेडी हुनेवाला छ है गाइस अब चाँडै नै। बाई बाई बाई। नमस्ते भन्नु न। वेल नमस्ते एभ्रिवान। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। खास गरी यो चाहिँ हाम्रो रोजिना म्यामको च्यानल रहेको थियो। मैले चाहिँ यसलाई ओपनिङ गरेको छु अनि आज हामी चाहिँ के ब्लग बनाउने भनेर एकदम सोचिरहेको छ। आज हामी दिनभरि नै सोचिरहेको थियौँ अनि यसो दिमागमा आयो माछा पनि खान मन लागिरहेको थियो। एकदमै माछा पनि खान मन लागिरहेको थियो होइन। आज त्यही गरौँ, आज माछाको रेसिपी बनाएको ब्लग प्लस माछा पनि खान पाइन्छ भन्ने हिसाबले चाहिँ आज हामी कुकिङ ब्लग्सहरू गर्दैछौँ। तपाईँलाई पनि मनपर्छ होला अनि हजुरहरूलाई सबै यो माछा कसरी बनाउने भन्ने कुराहरू पनि हजुरहरूलाई सबैलाई सेयर गर्नेछु। त्यो भएकोले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसको लागि फर्स्टमा चाहिँ हामीले पहिला बजारबाट माछा ल्याउनु पर्ने हुन्छ। हामीले चाहिँ सानो माछा यो मलेकुतिर पाइने सानो माछा फ्राई गरेर खाउँ भनेर प्लानिङ गरिरहेको छु। त्यो भएकोले चाहिँ फर्स्टमा हामी माछा लिन जान्छौँ। त्यसपछि चाहिँ हामी त्यसलाई ल्याएर मजाले उखाली गरेर अनि त्यसपछि मजाले फ्राई गरेर चाहिँ एकदमै मिठो बनाएर चाहिँ आज हामी माछा फ्राई बनाएर खानेवालामा छौँ। ल त्यसैले अब हामी बजारमा फर्स्टमा माछा लिन जान्छौँ है त। ल ओके एभ्रिवान, फर्स्टमा चाहिँ हामीले माछा लिन जानुपर्ने हुन्छ बजारमा। त्यसको लागि चाहिँ म चाहिँ जान पाउँदैन, यिनीहरू नै माछा लिन जान्छन् है। ल अब माछा ल्याइसकेपछि मात्र हामी फर्दर वर्क्सहरू चाहिँ हामी त्यसलाई मजाले पखालेर काटकुट पारेर चाहिँ के गर्नुपर्ने, अब त्यसलाई फ्राई बनाउने कि मसला बनाउने त्यो अनुसारले चाहिँ हामी बनाउँछौँ। कोही पैसा निकाल्यो हो? हो मैले ल्याइसके। ल अब फर्स्टमा यिनीहरूले माछा ल्याउँछन्, म चाहिँ एकछिन यहाँ आराम गरेर बस्छु है। माछा ल्याइसकेपछि मात्र अनि हामी फेरि त्यस अन्तिमसम्म चाहिँ जोडिरहनु होला तपाईँहरू सबैजना है। इन्जोय हुन्छ एकदमै। आजको ब्लग चाहिँ हाम्रो एकदमै इन्जोयफुल हुनेछ है। एकदमै अब कुरै नगर्नुहोस्, तपाईँ लास्टसम्म हेर्नु भएपछि मात्र तपाईँले थाहा हुनेछ कतिको इन्जोयबल हाम्रो ब्लग हुन्छ भन्ने कुराहरू। ल तिमीहरू जाने होइन त? ल छिटो गएर आऊ। ल नाना छिटो गएर आऊ, त्यो पैसा लिएर आउँछ। मलेकुमा पाइने मिठो सानो माछाहरू लिएर कुरुम कुरुम चपाएर खानुपर्छ आज माछा दामी बाराले ल। गाइस अब चाहिँ हामी माछा किन्न जाँदैछौँ होइन। अब जानु पर्यो अरे बाहिर यसो बजारतिर गएर माछा लिएर लेट्स गो। हेलो मेरो भाइ के छ? ह्यान्डसम हाम्रो बहिनी चाहिँ आज भाइ भएको छ कि हेर्नुहोस् है। पक्नुहोस् है, यो बाहिरै आउनु खोज्दैन। जहिले भित्रै बसिरहेको छ, यहाँ यस्तो खुल्ला छ त्यो पनि आउनु खोज्दैन यो। सो अब तपाईँहरूलाई कुरिलो चाहिन्छ भने हाम्रो घरमा टन्नै पाइन्छ अरे। यसलाई एस्पारागस भन्छ क्या अरे होइन इङ्ग्लिसमा। सो हियर इज साउनी अफ कुरिलो। सो जाऊँ दिदी, अब जानु पर्यो। सम्पर्क गर्नु होला हाम्रो घरमा। नम्बर त्यही भिडियोमै हुनेछ। किलोको कति अरे मम्मी? किलोको 400। जम्मा 400 है त। ल जाउँ। मासुभन्दा सस्तो। ल लेट्स गो। सो हामीले माछा पनि ल्याइसकेको छौँ। दिदी देखाइदिनुहोस् त माछा। बेगुता काको माछा यो? मलेकुको माछा ल्याइसकेका छौँ। अब गएर तारेर खानुपर्छ। यसरी होइन, माछा यसरी खाइ हो अड्किन्छ फेरि ओठोमा काँडै राइडर। मेरो पनि युट्युब च्यानल छ। हो वाह, सब्स्क्राइब गरिदिनु है। रोजिना श्रेष्ठ सबैले सब्स्क्राइब हानिदिनु होला। सेनापतिहरू माछाको काँडा खानुलाई बसिरहनु है। बिजी हुँदैन यहाँ कुल्लो बान्नु मान्छे मान्छेको। धेरै नभए नि थोरै भए नि बान्नु पऱ्यो नि। आज ड्याडी काममा बिरालेर घर बस्नु भएको थियो। घरमा के गरौँ भनेर गेम खेल्दै हुनुहुन्छ। टाढा ओके फाइनली एभ्रिवान, हाम्रो माछा पनि ल्याइसकेका छन् हाम्रो म्याडमहरूले है। एकदमै माछा मलेकुबाट यता काठमाडौँ ल्याएको अनि काठमाडौँबाट भक्तपुरबाट चाहिँ अनि हाम्रो घरमा
किनेर ल्याएको माछा है अब त्यसलाई चाहिँ हामीले फर्स्टमा मजाले एकचोटि वास गर्नुपर्ने हुन्छ पसलमा त्यो त्यतिकै त्यो 4 पानीले पखालेर दिन्छ त्यो अलिकति कस्तो चित्त नबुझ्ने खालको हुन्छ नि त त्यो खाँदाखेरि पनि अलिकति त्यो सन्तुष्टि नभएको जस्तो फिल हुन्छ त्यो भएको हुनाले चाहिँ घरमा ल्याएर चाहिँ एकचोटि मजाले पखाल्नु पर्ने हुन्छ त्यसको फोहोरहरू सबै जाने गरी त्यसको अन्डा भुँडीहरू सबै जाने गरी है त्यसपछि चाहिँ अनि हामी त्यसलाई पकाउनुतिर लाग्छौँ अनि हाम्रो म्याडम फेरि एकदमै मल्टी ट्यालेन्ट हो यहाँ पुरै के बनाउन आयो यो हाम्रो कुत्तीलाई लुगा बनाउन आयो त्यसपछि अनि यहाँ हाम्रो किचन है त हाम्रो यो सुटिङ भिडियो रेसिपीहरू बनाउने किचन यो चाहिँ फेरि हाम्रो रोजिना म्याडमले एकदम मिठो मिठो खानेकुराहरू बनाउनुहुन्छ है तपाईँहरूले चाहिँ फेसबुक पेज अनि युट्युबमा रोजिना रेसिपी भनेर सर्च गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले मिठो मिठो खानेकुराहरूको रेसिपी हेर्न सक्नुहुन्छ अनि त्यो पेज र त्यो च्यानललाई पनि के गर्ने होला त सब्सक्राइब गरेर सपोर्ट गर्नु होला हजुरहरू पनि एकदमै मिठो मिठो खानेकुराहरू बनाएर खानु होला ल अब चाहिँ हामी माछा पखाल्नतिर लागौँ है त ढिला नगरिकन किनकि खाना एकदमै हतार भइसकेको छ बनाएर खाइहाल्नुपर्छ धेरै राख्नु हुँदैन ओके ल फाइनली हाम्रो यो मलिको माछा चाहिँ कसो ल्याएको देखाउ त खोला त मलिको माछा मलिकै माछा हो त यो कहाँबाट ल्याएको थिएँ मैले कहाँबाट ल्याएको होला मैले भनेर राखिरहेको थिएँ मलिकोबाट ल्याइदियो है मेरो दाँत बल्ल बल्ल बलियो हुँदैछ खानु पर्यो माछा ओ माई गड कस्तो दामी माछा ल्याएर देऊ मलिको प्योर मलिकै माछा रहेछ नि त अनि ल यसलाई एकचोटि पखालिहाल्नुपर्छ त्यहाँ लगेर पखाल्नु पहिला माछालाई चाहिँ यसरी पखाल्नुपर्छ है साथीहरू एकदमै मोली त्यो कट्लाहरू सबै निकाल्नु त्यो निकाल्नुपर्छ त्यो भित्रको आन्दाहरू सबै निकाल्नुपर्छ नि बिस्तारै यो चाहिँ सिक्रेट रेसिपी है त यो नुन हालेर पखाल्यो भने चाहिँ अझ दामी फोहोर सबै जाने रहेछ कट्लाहरू गइसक्यो होइन यो छैन कट्ला भने कस्तो कट्ला यस्तो सेतो सेतो गिल्स कोही देखाउ त हाम्रो माछा पखाल्न सक्यो जस्तो छ है त्यो दामी माछाहरू पखालिदिएको छ अनि यहाँ माछाको बच्चाहरू पनि रहेछ एकदम सानो सानो बच्चाहरू एकदमै बेबी फिसहरू माछाको बच्चाहरू अब यो माछा त एकदमै मिठो हुन्छ नि फेरि यो बेबी फिसहरू त फेरि साँच्चै हो यही नै हो नि यिनीहरूलाई सुकाएर राख्ने हो नि त सुकुटी बनाएर राख्ने हो खाँदैन मजाले सुकाएपछि त के किराले खाने ल खोइ त्यो माछा लिएर आऊ त अब त्यसलाई हामी फ्राई गर्नतिर लागौँ खोइ माछा ओ लभली माछाहरू एउटा थम्बनेलको लागि फोटो खिच्नुपर्छ कि क्या हो ल अब चाहिँ हामी माछालाई फ्राई गर्न जाँदैछौँ हाम्रो म्याडमले यो माछाको फ्राई गर्ने रेसिपी भिडियो प्लस अनि हाम्रो भ्लग पनि बन्दैछ है त सँगसँगै ल आजको हाम्रो रेसिपी पनि आउँदैछ माछा फ्राई होइन त खालाकी मको पाछा ल यता चाहिँ हाम्रो म्याडमले पुरै मसला मोलेर चाहिँ माछालाई एकदम मसाज गरिरहनु भएको छ है के हाल्नुभयो त अनि मिठो मिठो माछा बनाउनलाई यसमा चाहिँ मैले लोकल हाम्रो घरको मसला राखेको छु त्यसबाहेक मैले यसमा अलिकति मैदा पनि राखेको छु ताकि अलिकति क्रिस्पी होस् भनेर माछा खाएको मजा आओस् भनेर यस अनि नुन खुर्सानी जिराको धुलो यहाँ चाहिँ लोकल सबै लोकल है अनि अदुवा लसुनको पेस्ट त्यति नै हो त्यो बाहेक अरू केही पनि चाहिँदैन यतिले नै हाम्रो माछा एकदमै मिठो क्रिस्पी एकदमै टेस्टी हुन्छ ओके ल अब एकछिनमा हाम्रो माछा पनि पाक्दैछ यहाँ कराईमा तेल सिप राखेर मजाले फ्राई गरेर आहा हाम्रो माछा चाहिँ रेडी हुनेवाला छ है गाइज अब चाँडै नै ल हाम्रो यहाँ माछा पनि लगभग रोस्टिङ भएर रेडी भइसक्यो ल ल हाम्रो माछा यहाँ एक लट चाहिँ हाम्रो पाकिसकेको छ अर्को लट यहाँ पाक्दैछ है बिस्तारै कस्तो डराएको हो माछा हाल्न नि यार सेफ भएर नि डराउने हो ल यस्तो छ ए ल भयो सबै हाल्ने ल
ओके फाइनली गाइज हाम्रो यो माछा फ्राई पनि एकदमै मिठो मिठो माछा फ्राई पनि तयार भइसकेको छ। अब चाहिँ हामी सबैजना मिलेर यसलाई खान जाँदैछौँ। अघि नै तयार भइसकेको थियो, सबैजना बाहिर हुनुहुन्थ्यो अनि सबैजना सँगै बसेर खाउँ भनेर हामी कुरिरहेको। फेरि मैले यसलाई एक्चुअली रिहिट गरिसकेँ क्रिस्पी हुने गरी। अब चाहिँ हामी सबैजना मिलेर यसलाई खाँदैछौँ है त। ल सबैजना आइसक्नु भएको छ। ल हाम्रो माछा फ्राई आयो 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 ट्यान ट्यान। 3 दिन जानुपर्छ भन्दै हिजो ज्यासँग आउँदै गयो। ल खाउँ अब माछा अब ट्यान ट्यान पाराले। आयो ब्रो वा कस्तो टेस्टी लाग्यो। मैले खाने माछा अब बाहिर 2 पिस निकालेर राख्थेँ। तिमीलाई खोइ त्यो सबै निकालेर तिमीलाई यो माछा लिने यसरी खाने नत्र काँडा अड्किन्छ छोडाउनुपर्छ केलाएर खाने हो। केलाएर अचारमा चोपेर खाने हो। दामी मिठो। तपाईँले पनि यसै गरी खानु होला है माछा ल्याउँदाखेरि। मैले त खान सिकिसकेँ। मिठो लाग्यो मिठो माछा माछा मिठो हुँदैन। कम्प्लिमेन्ट दिने भने क्या भिडियो बनाउने हो। के हो नन्डे गर्नु भनिरहेको छु। लोकल माछा जस्तो भयो है। मजाको माछा पुरै होइन त्यहाँबाट चाहिँ लिएर आएको हेर्नुको लागि हामीले बडा पोला लाग्यो। प्लेनमा गएर चढेर हामी जे पनि खानु आयो खोइ जेरी यहाँ आइज ल फुल्ली जस्तो भाषा आइदियो। जेरीलाई हेर्नु होला मुरली ल ल ल सानो माछा क्या कम्ती हुन्छ दे ल ल ल ल ल पैसाले ल उरी ल बराबर तार लाग्छ। दिन ल्याउला खाँदै छुट्टै पुरा हो। ल हामीले त माछा पनि फ्राई गरेर खाइसक्यौँ। तपाईँहरू पनि यसै गरी खानु होला। एकदम मिठो लाग्यो। हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला। त्यो पनि भनिदिनु होला। सेयर पनि गरिदिनु होला। लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। गुड बाई बाई बाई।